यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिनँ नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि, त्यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न जिल्लामा पुगेर आम नागरिक, सरकारवाला निकाय, जननिर्वाचित प्रतिनिधि र सरकारी एवं सार्वजनिक निकायका प्रमुख एवं प्रतिनिधिको सहभागितामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित रहेर अन्तर्क्रिया र छलफल कार्यक्रम सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा दाङमा पनि यो कार्यक्रम सम्पन्न भएको छ। त्यसैसँग सम्बन्धित सामग्री पनि आजको अङ्कमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चाभाइल 1 नम्बर नापी टोली बुढानीलकण्ठमा कार्यरत सर्वेक्षक विनोद केसी र अनमेन प्रकाश राज भट्टलाई 1 लाख घुस रकमसहित नियन्त्रणमा लिएको छ। मिति 2078 साल चैत्र 22 गति नापी कार्यालय चाभाइल 1 नम्बर नापी टोली बुढानीलकण्ठमा कार्यरत सर्वेक्षक विनोद केसी र अमिन प्रकाश राज भट्टले जग्गाको हालसाबिक गर्ने क्रममा सेवाग्राहीसँग घुस रिश्वत माग गरेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा आयोग कार्यालय टङ्गालबाट गएको टोलीले सेवाग्राहीबाट 1 लाख रुपियाँ घुस रिश्वत लिइसकेको अवस्थामा घुस रकमसहित ललितपुर महानगरपालिका वडा नम्बर 5 लगनखेल महालक्ष्मी मार्गबाट नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2078 साल चैत्र 28 गते भूमि सुधार तथा मालपोत कार्यालय धनुषामा निमित्त कार्यालय प्रमुखका रूपमा कार्यरत सुनिल कुमार झालाई 5 लाख घुस रकमसहित नियन्त्रणमा लिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय धनुषाका निमित्त कार्यालय प्रमुख झाले जग्गा सम्बन्धी मुद्दामा उक्त मुद्दाको फैसला सुनाए बापत सेवाग्राहीसँग 5 लाख घुस रिश्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा आयोगको कार्यालय बर्दिवासबाट गएको टोलीले 5 लाख रुपियाँ घुस रिश्वत लिइसकेको अवस्थामा उक्त रकमसहित भानुचोक जनकपुर धनुषाबाट नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन आम नागरिकको चासो र सरकारको विषय हो। आम नागरिक सँगसँगै तपाईँ हामी सबै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा संलग्न भयौँ भने साँच्चीकै गुणस्तरीय विकास र सुशासनयुक्त सेवा प्रवाहमा सहयोग पुग्छ। यसैलाई मध्यनजर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 4 खम्बे रणनीति अनुरूप सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित रहेर विभिन्न जिल्लामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित अन्तर्क्रिया र छलफल कार्यक्रमहरू सम्पन्न भइरहेका छन्।
आयोग र आयोग मातहतका कार्यालयको आयोजनामा भएका यस्ता अन्तर्क्रिया र छलफल कार्यक्रममा सहभागीहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा यस्ता कार्यक्रमले सहयोग पुगेको बताएका छन्। स्थानीय जननिर्वाचित प्रतिनिधि, आम नागरिक, सरकारवाला निकाय, सरकारी र सार्वजनिक निकायका प्रमुख एवं प्रतिनिधि सहभागी भएर यो अन्तर्क्रिया र छलफल कार्यक्रमहरू भइरहेका छन्। यसरी अन्तर्क्रिया र छलफल कार्यक्रमहरू हुँदा स्थानीय तहमा भए गरेका भ्रष्टाचार नियन्त्रणका प्रयास र पहलहरू, त्यस्तै गरेर स्थानीय तहमा भएका भ्रष्टाचारका विषयहरू, त्यस्तै गरी भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आम नागरिक, सरकारवाला निकाय, सरकारी र सार्वजनिक निकायका प्रमुख एवं प्रतिनिधिले खेलेको भूमिका पनि प्रष्ट भएको छ। आजको कार्यक्रममा हामीले बुटवल कार्यालयको सम्पर्क कार्यालय नेपालगञ्जले दाङ जिल्लामा गरेको अन्तर्क्रिया र छलफल कार्यक्रमको विषयलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा जननिर्वाचित प्रतिनिधि, कर्मचारी, नागरिक अगुवा, शिक्षक, विद्यार्थी लगायतको सहभागिता र चासो बढ्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोग मातहतका कार्यालयहरूको आयोजनामा विभिन्न जिल्लामा आयोजना भएका छलफल र अन्तर्क्रिया कार्यक्रममा उल्लेख्य सहभागिता बढ्दै जानुले आम नागरिक र सेवाग्राहीसम्म सुशासनका विषयहरू पुग्न थालेका छन्। यसै क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जले दाङमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै आयोगका आयुक्त किशोर कुमार सिलवालले भ्रष्टाचार र अनियमितता हुने स्थानमा आयोगको सूक्ष्म निगरानी सदैव रहिरहने बताउनुभयो। हामी निगरानी पनि गर्छौँ। निगरानी कुन अर्थमा गर्छौँ भन्दाखेरि भ्रष्टाचार हुने एरियाहरू कुन कुन हो त? हामी कहाँ थुप्रै प्रतिवेदनहरू छ। ती प्रतिवेदनको अध्ययन, त्यसै समाजमा पत्रकार साथीले निकालेको थुप्रै पत्रिकाहरूमा निक्लेका भ्रष्टाचारजन्य क्रियाकलापका कुराहरू, सूचनाहरू, जानकारीहरू, ती बारेहरू सबैलाई कलेक्सन गरेर हामीले निगरानी के अर्थमा गर्छौँ भन्दाखेरि सबभन्दा पहिले भ्रष्टाचार कहाँ हुन्छ र भ्रष्टाचार कहाँ हुन्छ भन्दाखेरि राजस्व उठाउने ठाउँमा हुन्छ। तपाईँलाई कतिको याद छ, कतिको सम्झना छ, अलि अगाडि झन्डै एउटा यातायात कार्यालयमा त्यो लाइसेन्स अप्लाई गर्ने साथीहरूले जम्मा गरेको पैसा 6 करोड रुपियाँ पैसा जम्मा भएन। उसको आफ्नो खातामा जम्मा भयो, कार्यालयको खातामा जम्मै भएन। त्यो 6 करोड जम्मा नहुन्जेलसम्म कार्यालयको सिस्टम कुनैले पनि काम गरेन, लेखाले काम गरेन, कसैले काम गरेन। कसले हेऱ्यो अनुगमन पनि थाहा छैन। त्यो खालको कुराहरू यो अख्तियारको नजरमा पर्यो, अख्तियारको उजुरीमा पर्यो। पत्रकार साथीहरूले लेख्नु भएको छ त्यसमा। त्यो पत्रकार साथीले लेखेपछि त्यो रूपमा आयो र त्यो मान्छेको मुद्दा चल्यो। मुद्दा चल्यो, हामीहरूले फेरि त्यो अनुसन्धान गरेर अदालतमा मुद्दा बुझाउने हो। हामीहरूले अदालतबाट के फैसला हुन्छ भन्ने कुरा होइन। सरकारी ढुकुटी खर्च हुने स्थानमा आम नागरिकको निगरानी बढिरहनु पर्ने उहाँले बताउनु भएको छ। सामान्य जस्तो लाग्ने विषयमा हुने भ्रष्टाचारले दीर्घकालीन नकारात्मक असर पार्ने उहाँको धारणा थियो। भ्रष्टाचारका बहुआयामिक विषयहरू आएको भन्दै उहाँले केही गलत मनसाय भएका व्यक्तिका कारण सरकारी रकम दुरुपयोग हुने गरेको बताउनु भयो। कामै नगरी काम गरेको कागज मिलाउने परिपाटी रहेको भन्दै यस्तो विषयमा सबै चनाखो भएर लाग्नुपर्ने आवश्यकता आयुक्त सिलवालले औल्याउनु भयो। एउटा कुनै गाउँपालिकामा औषधि खरिदको लागि एउटा बजेट छुट्याइयो, औषधि खरिद गर्नको लागि एउटा व्यक्तिलाई जिम्मेवारी दिइयो। त्यो व्यक्तिले औषधि खरिद गरेको भन्दा बिल ल्यायो, अनि आएरदेखि अफिसमा औषधि बुझायो भनेर औषधि बुझायो। औषधि बुझाइसकेपछि त्यो औषधि बुझाएअनुसार अब हामी कहाँ उजुरी परेको भन्दाखेरि त्यो त औषधि किनेकै छैन। अनि हामीले चाहिँ औषधि चाहिँ किनेको हो कि भनेर गर्दाखेरि सम्बन्धित पसल जुन पसलको बिल उठाएर ल्याएको छ त्यो पसललाई सोद्धाखेरि होइन मसँग त उहाँले बिल मात्र माग्नुभयो, मैले बिल दिएँ पहिलो एउटा। त्यसै अर्को त्यो साथीलाई गऱ्यो, होइन औषधि किनेको, औषधि किनेको कहाँ भयो त भन्दाखेरि मैले स्टोर दाखिला गरेको छु, सम्बन्धित गाउँपालिकाको गाविसको स्टोर दाखिला गरेको छु। स्टोरमा गएर हेर्दाखेरि हाम्रा त्यहाँ देखापाल साथीहरूले भुक्तान दिनुभएको छ, प्रशासकीय प्रमुखले हो के गर्नुभएको छ, सबै गरिसकेपछि अनि आएर भयो के भन्दाखेरि अब त्यो कसलाई बाँटियो त त्यो औषधि? बाँटेको भए कसलाई बाँटियो? बाँटेको छैन भने त्यो कहाँ छ भन्दाखेरि बाँटेको रेकर्ड छैन, औषधि चाहिँ उसमा छैन, स्टोरमा छैन। अब हामीले कसरी बुझ्ने त्यसलाई?
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सबैको साझा प्रतिबद्धताबाट मात्रै सम्भव रहेको भन्दै उहाँले भ्रष्टाचार र अनियमितताका बारेमा थाहा पाउन साथै त्यसका विरुद्ध आवाज उठाउन थाल्न अनुरोध समेत गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समितिका उपप्रमुख श्रीधर शर्मा पौडेलले सङ्घ, प्रदेश र स्थानीय तहबाट प्रभाव हुने सेवा र विकास निर्माणमा जवाबदेहिताको प्रत्याभूति हुनुपर्ने आवश्यकता औल्याउनु भयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहसम्म पुगेर जननिर्वाचित प्रतिनिधि र आम नागरिकको सहभागितामा गर्ने प्रवर्धनात्मक कार्यक्रमहरूले सकारात्मक भूमिका खेल्ने बताउनु भयो। कानुन बनाउने भन्दा पनि कार्यान्वयनमा जोड दिनुपर्ने उहाँले आवश्यकता औल्याउनु भयो। यो सार्वजनिक जवाबदेहिता हामीले गर्ने कार्यहरू चाहे त्यो सङ्घ मातहतका जिल्ला स्थित कार्यालयहरू होलान्, प्रदेश मातहतका जिल्ला स्थित कार्यालयहरू होलान् र स्थानीय तह, यो तीनवटै निकायबाट सम्पादन हुने, चाहे त्यो सुशासनको होस्, चाहे विकास निर्माणको होस्, चाहे पूर्वाधार निर्माणको होस्, जम्मै कुराहरूमा हामीले गरेका कामहरूको जवाबदेहिता हामीसँग रहनुपर्छ। त्यसमा हामी तयारी अवस्थामा रहनुपर्छ। हामीले गरेका कामहरू कति राम्रा भए, कति नराम्रा भए, यो विषयमा हामी पूर्व तयारी नै हुनुपर्छ। दोस्रोमा सचेतना। आज 2वटा प्रस्तुतिकरण हामीले पाइसकेपछि विषय विस्तृतीकरणको रूपमा बुदागत हिसाबले हामीले 2टा प्रस्तुतिकरणमा हामीले पाउन सक्छौँ के गर्दाखेरि अख्तियार दुरुपयोग हुन सक्छ, के गर्दाखेरि हुन सक्दैन भन्ने कुरो हामीले प्रष्ट रूपमा पाएका छौँ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले दाङ जिल्लामा सिधै कर्मचारीको संलग्नतामा हुने भ्रष्टाचार भन्दा पनि अन्य विविध क्षेत्रमा भ्रष्टाचार जन्य गतिविधि रहेको बताउनु भयो। उहाँले सेवा प्रवाहमा कर्मचारीको संलग्नता रहने भए पनि कर्मचारीहरूको कमी र स्रोत साधनको अभावका कारण केही ढिलासुस्ती हुने गरेको स्वीकार गर्नुभयो। बिचौलियाहरूको चलखेल अहिले पनि रहेको उहाँले बताउनु भयो। यस्ता विषयलाई आफूहरूले न्यूनीकरणका लागि सक्दो प्रयास र पहल गरेको प्रमुख जिल्ला अधिकारी रेग्मीले जानकारी दिनुभयो। उहाँले केही नीतिगत समस्याका कारण प्रमुख जिल्ला अधिकारीले चाहेर पनि काम गर्न सक्ने अवस्था नरहेको गुनासो गर्नुभयो। यो भ्रष्टाचार र कर्मचारीको सम्बन्धको विषयमा जति चर्चा भयो त्यो विषयहरूमा पनि मैले केही माननीय आयुक्तज्यूको उपस्थितिमा उपस्थितिमा केही विषयहरू अथवा सुझावको रूपमा राख्नुपर्ने पनि मैले देख्दछु। र यहाँ हामीले प्रस्तुतिकरणमा विशेष गरी अलिकति साना कुराहरू अलि प्रस्तुत भएको देखिन्छ। अर्थात् सानातिना रिश्वतहरू लिने, घुस लिने अथवा स्वास्थ्यको दुर्लभको कारणले अलिकता सानो टाइपका सानो किसिमका यो भ्रष्टाचार नियन्त्रणको परिभाषामा उल्लेख भएका विषयहरूलाई हामीले अलिक बढी जोड दिएको चाहिँ लाग्छ। तर भ्रष्टाचारको अवस्था अलिक विकराल हुँदै गएको छ कि जस्तो केही आयोजनाहरूबाट देखिएको चाहिँ हुन्छ। केही बिचौलियाहरूको केही दलालीहरूको कारणले यो मिलोमतोको कारणले पनि अलिकता केही भयावह स्थिति पनि कता देखिन्छ। अब सेवा प्रवाहमा अलिक बढी विषयहरू चाहिँ आउँछ, घुस, रिश्वत आदि इत्यादि लिने कुराहरूमा। सेवा प्रवाहमा जुन निकायहरूबाट अथवा यो फ्रन्ट लाइनमा रहने निकायहरू हुन्छन् त्यहाँ पर्याप्त मात्रामा जनशक्ति हुँदैन, पर्याप्त मात्रामा दक्ष कर्मचारीहरू हुँदैनन्, स्रोत साधन कम्प्युटर छैन, इमेल छैन। तर त्यहाँ असाध्य बिहान 4 बजे 5 बजेदेखि चाहिँ जनताको भिड चाहिँ लाइन चाहिँ त्यसो भइरहेको हुन्छ। अब त्यो अहिले यो सफ्टवेयर भन्छ फेरि, अब सफ्टवेयरमाथि केन्द्रबाट सञ्चालित हुने, यहाँबाट पनि होइन। अनि ह्याङ भइदियो भनेपछि चाहिँ त्यसरी त्यहाँ अब ह्याङ भइदियो भन्ने हुन्छ अथवा त्यहाँ कतिसम्म लिने भन्ने हुँदो रहेछ। कहिलेकाहीँ अब त्यो सफ्टवेयर अरूले फेरि बनाउन र हाल्न चाहिँ नगर्ने, केन्द्रले नै गर्नुपर्ने। तर प्रमुख जिल्ला अधिकारीले के हेरेर बसेको भने मैले पनि जवाब दिनु परेको छ। त्यस्तो कुराहरू जस्तो यहीँ मापुत कार्यालयको कुराहरू यहाँ तुलसीपुर अहिलेसम्म एकदमै शाखा कार्य पनि व्यवस्था गर्न सकिएको छैन, धेरै समय भइसक्यो। सेवा गरेको त चाप अत्याधिक छ, यहाँ भोटाइमा त्यस्तै छ। हाम्रो जिल्ला प्रशासनिक कुराहरू पनि गरौँ, चाहे पासपोर्ट बनाउने कुराहरू छन्, चाहे अथवा यो एनआइडी
राष्ट्रिय परिचय बनाउनु बिहान 4-5 बजीदेखि नै लाइन चाहिँ अब त्यो केही उपाय छैन। न मैले कर्मचारी थप्न सकिन्छ, न थपेको कर्मचारी काम लाग्दो रहन्छ, मैले कम्प्युटर राखेपछि पनि काम लाग्दो रहन्छ, त्यो केन्द्रबाट हुनुपर्छ सबै कुरा, कुनै उपाय नहुने। अब यस्ता समस्याहरू चाहिँ छन्। अब त्यो समस्यालाई समाधान गर्न नजाने बिचौलियाहरू अगाडि आउन सक्ने स्थिति, त्यो सम्भावना देखिँदो रहेछ। म तेरो काम गरिदिन्छु अथवा भविष्यमा गरिदिन्छु लले भनेर तिनीहरू रन बनिरहेका हुनुहुन्छ, कहीँ कतै बदमासी पनि गर्दा रहेछ। कार्यक्रममा सहभागीहरूले आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा गरेको कामलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिएका थिए। सहभागीहरूले आयोग सक्रिय हुँदा स्थानीय तहसम्मको भ्रष्टाचार नियन्त्रणमा सहज भएको भन्दै आयोगले गर्ने निर्णयलाई जति सक्दो छिटो छरितो बनाउन सके आयोगप्रति विश्वास बढेर जाने बताएका छन्। स्थानीय जननिर्वाचित प्रतिनिधि, कर्मचारी, नागरिक अगुवा, पत्रकार लगायतको सहभागितामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले देखिने भन्दा पनि नीतिगत र कागज मिलाएर हुने भ्रष्टाचार धेरै रहेको भन्दै यसतर्फ आयोगको ध्यानाकर्षण गराएका थिए। धनीकै मात्रै हालिमुहाली हुने चलन चल्ती कसरी हुन्छ? धनीकै मात्रै हालिमुहाली हुने चलन चल्ती कसरी हुन्छ? जति हाले नि नभरिने त्यो खल्ती कसरी हुन्छ? मेरी घरकी सुत्केरीलाई तिम्रो घरको घामले छेकेको छ। मेरी घरकी सुत्केरीलाई तिम्रो घरको घामले छेकेको छ। मेरो घर सानो हुनुमा मेरो गल्ती कसरी हुन्छ? मेरो घर सानो हुनुमा मेरो गल्ती कसरी हुन्छ? आज हेर्नुहोस्, यो भ्रष्टाचारले गर्दाखेरि धनी धनी हुँदै गइरहेको छ, गरिब गरिब हुँदै गइरहेको छ। त्यो धनी र बीचको खाडल अब चाहिँ अलिकता कम गरम भन्दै भन्दै गर्दाखेरि पनि बढ्दै गइरहेको छ। भ्रष्टाचारको स्थानमा चाहिँ नेपाल 117औं स्थानमा छ। कहिले यो भ्रष्टाचार निर्मूल होला भनेर हामीले पर्खिरहेका छौँ। हामी जब यदि नेपालको सन्दर्भमा 117बाट चाहिँ तपाईँको नेतृत्वमा हुनुहुन्छ, त्यो अलिक ओह्राल्ने खालको चाहिँ काम गरौँ। भ्रष्टाचार नहुने देशको सूचीमा कहिले पुग्छौँ हामी, त्यो खालको योजना म हेर्न चाहन्थेँ। यहाँ अघि चाहिँ सधैँ प्रस्तुत गर्नुभयो, हामी चाहिँ 5 वर्ष कार्ययोजना तपाईँले ल्याउनु भएको छ। 5 वर्ष पछाडि हाम्रो नेपालको स्तर भ्रष्टाचारको स्थिति कहाँ चाहिँ पुग्छ त? बढेर जान्छ कि घटेर आउँछ? हामी नेपालमा कहाँनिर हुन्छ हाम्रो स्तर, विश्वमा कहाँ हुन्छ भन्ने म त हेर्न चाहन्थेँ। 1 करोडको लागतमा बन्ने सडक आयोजना अथवा कुनै पनि पूर्वाधारको कम्पिटिसन लोएस्ट बिडरलाई दिने भन्ने प्रावधान हाम्रो कानुनले गर्छ, लोएस्टलाई दिइन्छ। तर त्यसलाई हामीले चाहिँ क्वालिटी हामीले त्यो 100% खोज्छौँ, 45% मिलाउन काम गराउँछौँ, अनि 100% चाहिँ हामीले यसको प्रतिमा खोज्छौँ। यो नीतिगत समस्या हो, सबैले गर्दा यो सुधार चाहिँ हुनुपर्छ। यो कुरो भएको छैन, के नै यो देखिन्छ। हामीले पनि भएका छौँ, हामीले हाम्रो जागिर पनि भएका छौँ। एउटा कुरा यो कसरी यसलाई चाहिँ समाधान गर्ने। अर्को कुरा, करप्सन कन्ट्रोल गर्नको लागि हामीले हाम्रा कार्यविधिलाई पनि सहजीकरण गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। कार्यक्रममा आयोग कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जको तर्फबाट आयोग कार्यालय नेपालगञ्जमा परेका उजुरीको अवस्था, फर्स्यौटको अवस्था र उजुरीहरूको प्रकृति लगायतका बारेमा प्रस्तुति गरिएको थियो। प्रस्तुतिका क्रममा अहिले पनि स्थानीय तहका उजुरीहरू आयोग कार्यालय नेपालगञ्जमा बढिरहेको भन्दै स्थानीय तहसम्म सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कार्यक्रम र गतिविधिहरू आयोगले बढाउँदै लगेको भन्दै यो कार्यक्रम पनि यसै अनुरूप एउटा प्रवर्धनात्मक कार्यक्रम रहेको बताइएको थियो। सबभन्दा बढी मुद्दा सङ्घीय मामला अन्तर्गत परेका छन्। त्यसैले दागको सवालमा पनि स्थानीय तहमा हामीले अलिक बढी भएको हुनाले फोकस गरेको हो। अरू कार्यालयमा पनि उजुरी परेका छन्। स्थानीय तहका साथीहरूले हाम्रै किन राखिदिएछन् भनेर भन्नु होला। अब यो हामीले चाहिँ अलिकति धेरै उजुरी पर्ने भएको हुनाले फोकस गरेको। अब तुलसीपुर उपमहानगरपालिका सबभन्दा बढी, घोराई त्यसपछि 12,9,6,6,5,5 यसरी बवाई गाउँपालिकासम्म टोटल स्थानीय तहतर्फ 48वटा उजुरीहरू अहिले उजुरी टोटल 87वटा छन्, 48वटा बाँकी छ अनि फर्क्यो 28वटा भएका छन्।
गाउँ तहदेखि केन्द्र तहसम्मका विभिन्न काम कार्यक्रम सेवा प्रवाह लगायतका विषयमा बेला बखत विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै स्थानीय तहमा भएको प्रयास, प्रदेश र सङ्घमा भएका पहलहरूले केही सार्थकता त देखिएको छ, तर पूर्ण रूपमा भ्रष्टाचार नियन्त्रण हुँदै सुशासन प्रवर्धन हुन अझै बाँकी नै छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न ठाउँमा आफ्नो चारखम्बे रणनीति अनुरूप प्रवर्धनात्मक कार्यक्रमलाई जोड दिँदै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामहरू गरिरहेको छ। त्यस्तै आयोगमा पर्ने उजुरीहरू उप हुने छानबिन र अनुसन्धानका कामहरूलाई पनि तदारुकताका साथ अगाडि बढाएको बताएको छ। तथ्य र प्रमाणमा आधारित रहेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने अनुसन्धान, खोज र त्यसको छानबिनलाई साँच्चीकै प्रभावकारी रूपमा अगाडि बढाउनका लागि प्रविधि मैत्री पनि बनाउँदै गइएको छ। आगामी दिनमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि तपाईँ हामी सबै आम नागरिक र सेवाग्राहीको हैसियतले आफ्नो गाउँठाउँमा हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीका विरुद्ध आवाज उठाउन आवश्यक छ। जब तपाईँ हामी सबैले आवाज उठाउँछौँ तब मात्रै सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि। बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। के भो ड्याडी? आम्दानीको स्रोत भन्दा धेरै गुणा छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर। हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। छानबिनको अनुसन्धानको कार्य सकिए। तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।